काठमाडौँमा मेयरका आकांक्षी बढ्दै एमालेबाट टिकट लिन राति 2 बजेसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर बालकोटमा नेता चुनाव लागेसँगै नेताहरूको दौडधुप सुरु। आज चुनावी सभालाई सम्बोधन गर्न केपी शर्मा ओली प्रसाद जाने। केपी शर्मा ओलीलाई ठेगाना लगाउन निर्वाचनसम्म तालमेल गरेर जानुपर्छ नेता माधव कुमार नेपाल। माओवादी र एकीकृत समाजवादी पार्टीसँग कुनै पनि हालतमा चुनावी तालमेल हुँदैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। भरतपुर महानगरपालिकामा बिजोग, विभाजित मतदातालाई गठबन्धनको भारी। तत्काल उम्मेद्वारको टुङ्गो नलगाउन काङ्ग्रेसको सर्कुलर। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमाले विचारले एउटै पार्टी हुन्। नेता राजेन्द्र रिङदेल। निर्वाचन आचार संहिता प्रतिबद्धता पत्रमा दलहरूले गरे हस्ताक्षरसँगै गरे भीषण आन्दोलन। सत्तारूढ दल गठबन्धनको बैठक। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे भारत भ्रमणको ब्रिफिङ। रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन। प्रचण्ड र माधव कुमार नेपाल बाहेक सबैसँग चुनावी तालमेल हुन सक्छ। एमाले नेता शङ्कर पोखरेल। अर्थतन्त्र सुधारका लागि वृहत अन्तर्क्रिया गर्ने 5 दलीय गठबन्धनको निर्णय। देश अर्थतन्त्रमा टाँट पल्टिन लागेको घोषणा। निर्वाचन आयोगले बोलायो 79 दललाई आचार संहिताबारे जानकारी गराउने। BRIN मार्फत ऊर्जा सहकार्य हुने। थप बिजुली लैजान भारत भयो सहमत। सत्ता गठबन्धन भनेको केटाकेटीको खेल हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धन जहाँ आवश्यक छ त्यहाँ गर्नु, सबै ठाउँमा पर्दैन। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कैराला। अर्थतन्त्र सङ्कटग्रस्त हुँदै गएको राष्ट्र बैङ्कको सङ्केत। र एकाएक नेत्रविक्रम चन्द विप्लवको पार्टीसँग नेकपा एमाले मिल्ने भएपछि जताततै मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा एमाले र नेत्रविक्रम चन्द विप्लव नेकपाको पार्टी एउटै ठाउँबाट चुनाव लड्ने भएपछि दर्शकबिन यति बेला सत्तारूढ दल गठबन्धन आदिएको अवस्था रहेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले र नेत्रविक्रम चन्द विप्लव नेकपा बीच तालमेलका लागि छलफलमा जुटेपछि माओवादी केन्द्रका नेता, काङ्ग्रेस र नेकपा यसका नेताहरू आदिएको बताइएको छ। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच विभिन्न जिल्लामा गठबन्धन भइरहेको बेला एमाले र नेत्रविक्रम चन्द विप्लव नेकपा पनि एक ठाउँमा आएका हुन्। आसन्न 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा चुनावी तालमेलबारे धनगढीमा दुवै पार्टीका नेताहरूबीच छलफल भएको हो, तर छलफलमा सहमति भने नजुटेको अवस्था रहेको छ। तर छलफल सकारात्मक भएको दुवैपट्टिका नेताहरूले बताएका छन्। छलफलमा नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष दामोदर भण्डारी, सचिव धर्मराज पाठक, केन्द्रीय निर्वाचन आयोगका सदस्य रणबहादुर चन्द र नेकपाका केन्द्रीय सदस्य ओमप्रकाश पुन तथा विभिन्न जिल्लाका सेक्रेटरीको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी एमाले केन्द्रीय निर्वाचन विभागका सदस्य चन्दले दुई पार्टीबीच आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर कसरी जान सकिन्छ भन्ने विषयमा कुराकानी भएको जिकिर गरेका छन्। दुवै पार्टीबीचको आपसी सल्लाहमा सोमबार हामीले चुनावमा कसरी जान सकिन्छ भन्ने विषयमा छलफल रहेको हो। चन्दले भने छलफल सकारात्मक भए पनि चुनावी तालमेलबारे निष्कर्ष ननिस्किएको उनले बताएका छन्। नेकपाका केन्द्रीय सदस्य पुनले आफ्नो पार्टीले प्रभाव क्षेत्रको विश्लेषण गरेर एमालेसँगको सहकार्यमा स्वतन्त्र ढङ्गले उम्मेद्वार उठाउने र उसको प्रभाव क्षेत्रमा सहयोग गर्ने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। अर्को चरणमा फेरि छलफल गर्ने सहमति भएको पनि उनले बताएका छन्। हाम्रो पार्टीले अहिलेको संसदीय प्रणालीलाई स्वीकार गरिसकेको अवस्था नभएकोले प्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी नहुने भए पनि राष्ट्रवादी शक्तिहरूलाई सघाउने पार्टीको रणनीति छ, नेकपाका केन्द्रीय सदस्य पुनले भनेका छन्। राष्ट्रियताको सवालमा एमाले र नेकपा
धेरै मुद्दामा मिल्ने भएकाले आगामी निर्वाचनमा तालमेल गरेर जाने कुरा भएको समेत उनले जानकारी दिएपछि दर्शकबिन यति बेला नेताहरूको होस हवास उडेको हो। दर्शकबिन यसैबीच यता सच्चा साझेदार दल नेपाली काङ्ग्रेसले तत्काल उम्मेद्वारको टुङ्गो नलगाउन सर्कुलर जारी गरेको छ। आसन्न निर्वाचनका लागि उम्मेद्वार टुङ्गो नलगाउन पार्टीका बोर्ड पालिका क्षेत्रीय र जिल्ला कार्य समितिले छलफल अगाडि बढाइरहेका बेला काङ्ग्रेसले मौखिक रूपमा सर्कुलर जारी गरेको हो। सत्ता गठबन्धन दलहरूसँग चुनावी तालमेलको तयारी अगाडि बढेपछि काङ्ग्रेसले उम्मेद्वार सिफारिस सम्बन्धी कामहरू यथास्थितिमा राख्न भनेको बताइएको छ। केन्द्रीय समितिले यसअघि त्यस्ता उम्मेद्वारको नाम सिफारिस गर्न र यथाशाख्य उम्मेद्वारको टुङ्गो लगाउन सर्कुलर गरेको थियो। काङ्ग्रेसले 1 वैशाखसम्ममा उम्मेद्वारको टुङ्गो लगाइसक्न निर्देशन दिएको थियो। स्थानीय तहमा उम्मेद्वार चयनको कार्य भइरहेका बेला फेरि उक्त कार्य रोक्न काङ्ग्रेसले निर्देशन जारी गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयरको आकाङ्क्षी बढ्दै गएका छन्। एमालेबाट टिकट लिन राति 2 बजेसम्म बालकोटमा नेताहरू धाएका छन्। स्थानीय तह निर्वाचन नजिकै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा मेयर टिकटका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटघाट गर्नेहरूले राति 2 बजेसम्म कुर्नुपर्ने अवस्था आएको छ। केपी शर्मा ओली निवास बालकोटमा राति 2 बजेसम्म भेटघाटका लागि नेताहरू पुग्ने गरेका छन्। केही दिन यता पार्टी अध्यक्ष ओलीले देशभरका बाट आएका नेता तथा कार्यकर्तालाई रातभर भेटघाट गर्ने गरिरहेका छन्। काठमाडौँका पूर्व मेयर एवं बागमती प्रदेशका सांसद केशव स्थापितले राति 2 बजे मात्रै भेट्ने पालो पाएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठक सकिएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, निर्वाचन तयारीका लागि लगायतका विषयमा छलफल भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकमा भारत भ्रमणका बारेमा ब्रिफिङ गरेका थिए। समग्रमा भारत भ्रमण सफल भएको निष्कर्ष पेश भएको मल्लले जानकारी दिएका छन्। त्यस्तै सत्तारूढ दल गठबन्धनको तर्फबाट रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचनको तयारी तथा अनुगमन समिति गठन भएको उनले बताएका छन्। देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवालाहरूको पक्षसँग एक बृहत अन्तर्क्रियाले आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय भएको मल्लले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रचण्ड र माधव कुमार नेपाल बाहेक सबैसँग चुनावी तालमेल हुन सक्ने भन्दै एमाले नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त तातिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्र र नेकपा समाजवादी पार्टीसँग चुनावी तालमेल नहुने बताएका छन्। पेरेस चौधरी दाङले मङ्गलबार घोराईमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले माओवादी र समाजवादीसँग चुनावी तालमेल नगरे पनि उनीहरूका कार्यकर्तालाई भने एमालेमा गोलबद्ध गर्ने दावी गरेका छन्। प्रचण्ड र माधव कुमार नेपाल बाहेकका अरू सबैलाई एमालेले स्वीकार गर्छ। पोखरेलले भने प्रचण्ड र माधव कुमार नेपाल सहित वाम एकताको पक्षमा एमाले भएकोले बताएका छन्। कम्युनिस्टको सरकार ढालेर बुर्जुवाको सरकार निर्माण गर्न मद्दत गर्ने प्रचण्ड र माधव कुमार नेपालहरू कम्युनिस्ट हुन नसक्ने समेत उनले जिकिर गरेका छन्। अन्य दलसँग तालमेलको सम्भावना उलाएका उनले बाहिर प्रचार गरिए जस्तै गरी राजावादीसँग गठबन्धन गर्न खोजेको भन्ने कुरा चाहिँ सही नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारको सार्थक प्रयत्न एवं निरन्तर कूटनीतिक प्रयासका कारण वर्षयाममा खेर जाने बिजुली खरिद गर्न भारत तयार भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले लगातार सरकारवाला निकायसँग गर्नुभएको छलफल मन्त्रालय तहमा भएको द्विपक्षीय एवं बहुपक्षीय संवाद तथा कूटनीतिक पहलले सार्थकता पाएको ऊर्जा क्षेत्रमा चर्चा भइरहेको छ। नेपालको विद्युत इतिहासमा नै पहिलोपटक औपचारिक रूपमा नेपालको विद्युत भारतको बजारमा प्रवेश पाएको थियो। गत कार्तिकदेखि भारतीय अनुदानमा निर्माण भएको नै 139 मेगावाट बिजुली बिक्रीको मार्ग प्रशस्त समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान नेपालले स्वीकार नगरेको भए नेपाल आर्थिक सङ्कटमा टाँट पल्टिने अवस्थामा पुगिसकेको हुने बताएका छन्। नेपालले एमसिसी अनुदान स्वीकार नगरेको भए हामीले श्रीलङ्का जस्तै आर्थिक सङ्कट भोगिरहेको अवस्था हुने थियो उनको भनाइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल
इप्पानले आयोजना गरेको हिमालयन हाइड्रो एक्सपो 2022मा पाण्डेले यस्तो बताएका हुन्। हाम्रो आर्थिक परिदृश्य कहीँ न कहीँ एमसिसीसँग जोडिएको छ। एमसिसी फेल भएको भए हामी श्रीलङ्काभन्दा चरम सङ्कटमा जान्थ्यौँ, पाण्डेले भनेका छन्। आफ्नो दल नेकपा एमाले प्रतिपक्षी भएकाले एमसिसी पास गर्ने बेलामा केही नबोलेको पनि उनले जानकारी दिएका हुन्। सरकारमा भएको दलले एमसिसी अनुदान स्वीकार गर्ने प्रस्ताव संसदमा लग्यो। 2/3बाट सरकारले बन्ने लागेको यो त्यो पास गर्न सक्थ्यो। हामी प्रतिपक्षले पास गर्छु भन्दै दौडिन जानु भएन, उनले बताए।